बलात्कारी भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि बाटोमा हिँड्दा हिँड्दै च्यापच्युप समातेर घिसारेर झ्यारीतिर लगेर सेक्स गर्नेलाई चाहिँ बलात्कारी भनिन्छ है। अनि त्यो होटेलमा केटालाई तानी तानी होइन, अनि केटाको अघि अघि गएको होटेलभित्र छिरेर सेक्स गर्नेलाई चाहिँ बलात्कारी भनिँदैन क्या, बुझ्नुभयो? यसरी बुझ्नु कुरा। अनि अब कुन चाहिँ भालुले चाहिँ बेसियाले चाहिँ अब फेरि एउटा केटालाई फसाइहालेछ फेरि लो बलात्कारी। अब उसँग के डिमान्ड थियो होला, के माग थियो होला, न सुनको ब्रसेट, न सुनको सिक्री, न औँठी, न अब कति पैसा डिमान्ड थियो होला, उसले चाहेको होला, केटाले दिएन होला। अनि ल अब यसै भएन उसै भएन, यो जाठो यसले चाहिँ मलाई अब नदिँदो रहेछ भन्ने सोच भयो होला, अनि त्यही भएर लो मेरो बलात्कारी भनेर केटालाई चाहिँ त्यो रिपोर्ट हान्यो के त्यो भालुले। अब होइन, अब यस्तो यस्तो छ, ल हेर्नु, अब बलात्कारी त्यस्तोलाई भनिन्छ। केटाको अघि अघि त्यो सिसी क्यामेरा हेर्दाखेरि केटाको अघि अघि होटेलमा गइरहेछ अरे, लो अब त्यस्तो नि बलात्कारी हुन्छ। बलात्कारी भनेको त बाटोमा हिँड्दा हिँड्दा च्यापच्युप समातेर झ्यारीतिर वनतिर यसो ढिस्का खोल्सातिर लगेर सेक्स गर्नेलाई चाहिँ बलात्कारी भनिन्छ के, बल्ल त्यो चाहिँ बलात्कारी हो के, यु अन्डरस्ट्यान्ड? अब यस्तोलाई बलात्कारी भनिन्छ क्या, त्यो मन मिलेर होटेलमा गएर स्यास गर्नेलाई बलात्कार भनिँदैन क्या। यो केटीहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो एकदम मन लाग्ने बेलामा चाहिँ केटाहरूको अघि अघि जाँदो रहेछ होटेल, अनि होइन उनीहरूलाई कतिखेर मन लागे बेला खाइहाल्छ, ऊ स्यास भइहाल्छ, त्यहाँदेखि पुग्यो, अनि त्यहाँदेखि उनीहरूलाई के डिमान्ड के हुन्छ, के माग हुन्छ नि त, केटीहरूको पनि त्यसै हिँड्छ, केटाहरूले त्यसै फसाउँछ, त्यसै हिँड्छ केटीहरू, केटासँग त्यही पैसाको लागि फसाउनलाई हो केटीहरू हिँडेको भने भयो। त्यही भएर मैले भन्दैछु नि त, 100%मा 5% मात्रै राम्रो केटी हुन्छ कि, बर लाइफ बिताउने कुरा गर्छ, जीवन बिताउने कुरा गर्छ, एकअर्कामा यति मायाको कुरा गर्छ, त्यो भनेको चाहिँ लाइफ उनीहरूको पछिसम्म सोचेको हुन्छ। तर त्यस्तो यो कमै खाने भाँडो यो भालुहरू के, यो यस्तो भालु नर्काहरू, यो नमुनाहरू अहिले दुनियाँ पाउडर लिपस्टिक घस्यो घस्यो फेसन गर्यो, अनि फर्सीको डल्लो जस्तो चाक देखायो, त्यहाँदेखि केटाहरूलाई फसाउने षड्यन्त्र, माई गड परमेश्वर पिता, ल म त खै अब मबाट केही गल्ती भयो क्षमा पाऊँ हजुर, बोलिहाल्यो, साह्रै मन दुख्यो मेरो पनि, खस खस लाग्यो, पल्सको बारेमा पनि बेसरी मन दुखिरहेको थियो, पल्स विचार त्यस्तो सोझ हो, हेर्नु त यस्तो अहिले बेहाल छ त्यसको पनि, अहिलेसम्म त्यसको चाहिँ मुद्दा चलिरहेछ कि के गरे हो।